सुरुमा दण्डासनमा बसियो दण्डासनमा बसेपछि के गर्यो खुट्टालाई फोल्ड गर्यो खुट्टालाई फोल्ड गरेर एउटा खुट्टाको बुढियौलाले अर्को खुट्टाको बुढियौलालाई मात्र नजर्ने सम्पूर्ण भागलाई हैन आफै ख्याल गर्ने एउटा खुट्टाको बुढियौलाले अर्को खुट्टाको बुढियौलालाई सम्पूर्ण भागलाई जोडियो जोडिस के गर्ने दुवै हातलाई अगाडिपट्टि घुँडामाथि राख्ने यसरी हो पाइयो यसरी ल यसरी बस्ने यो के हो वज्रासन होइन हाम्रो शरीरलाई वज्र जस्तै बनाउन एकदमै स्ट्रङ बनाउन शरीर फुर्तिलो बनाउन पाचन क्रिया राम्रो गराउन यो आसनको हामीले अभ्यास गर्न सक्छौँ भयो वज्रासन सबैको भयो अब यता मात्र फर्क्यो अब मात्र फर्केर वज्रासन बस अब वज्रासन बस बस्यो वज्रासन कम्ती अनि कति समय बस्ने दुई मिनटसम्म बस्ने बिहानमा बिहानमा खाना खाइसकेपछि दुई मिनटसम्म हामी बस्ने बानी गऱ्यो भने हाम्रो पाचन क्रिया राम्रो हुन्छ त्यही भएर त दुई मिनट अगाडि खान्थ्यो नि अलि चाँडै खाना खाने दुई मिनट यसरी बस्ने बानी गर्ने है यसरी बस्ने र यसरी बसे के हुन्छ पेटको आन्द्रा ठिक हुन्छ एक दोस्रो पाचन क्रिया राम्रो हुन्छ तेस्रो हामीलाई बिहान उठेर लङ टोयलेट दिशा राम्रोसँग लाग्दैन भने पनि त्यो दिशा राम्रोसँग खुल्न पाउँछ हो अनि चौथो के हुन्छ चौथो चाहिँ हाम्रा खुट्टाका मांसपेसीहरू घुँडाहरू दुख्ने जोर्नी दुख्ने अनि पछि भविष्यमा गएर युरिक एसिड बढेर त धेरै समस्या आउँछ नि हो त्यो समस्याहरू पनि हामी बच्न सकिन्छ यसरी हामीले के गर्न सक्छौँ वज्रासन गर्न सक्छौँ हो अब वज्रासनको कुरा भयो अनि आसनहरू कसरी अभ्यास गर्ने र आसनहरूले के फाइदा गर्छ ती कुरा हामी फेरि चर्चा गर्छौँ।